ओके भिडियो स्टार्ट गरौँ। निकालौँ हाम्रो प्यारो चक्खु। ल हामी गर्न गइरहेका छौँ अनबक्सिङ। हेर्दै गर्नुहोस्। यो चाहिँ हाम्रो माइक रहेको छ। यसलाई एकछिन साइडमा राखौँ। अनि यो चाहिँ हाम्रो फ्यान्टम पावर रहेको छ माइकसँगको। यो साइडमा फालौँ पहिला। अब चाहिँ यहाँ हाम्रो यो बिल रहेको छ। यो चाहिँ बिल रहेको छ। यो चाहिँ दराजबाट आएको बिल रहेको छ सेलरबाट। यो चाहिँ हाम्रो फ्यान्टम पावर। यसले हाम्रो कन्डेन्सर माइकलाई पावर दिनेछ। अनि हेर्न सक्नुहुन्छ। अनि फ्यान्टम पावरसँग चाहिँ हामीलाई एउटा एक्सएलआर केबल मिल्नेछ। त्यो साथमा चाहिँ एउटा एडाप्टर। यसको पावर रेटिङ चाहिँ रहेको छ 18 भोल्ट 600 मिली एम्पियर। अनि योसँग यो चाहिँ हाम्रो फ्यान्टम पावर मेन डिभाइस। यो चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ। यो डब्बा चाहिँ साइडमा राखौँ। अब चाहिँ हामी अनबक्स गरेर हाम्रो माइकतिर लागौँ। डब्बा खोल्दै हामीलाई पहिले भेटिनेछ, हामीलाई हेर्न सक्नुहुन्छ पप फिल्टर। अनि त्यसको माथि चाहिँ यो रहेको छ फोम कभर माइकको। अनि यसलाई साइडमा राखौँ यो दुईटालाई। एकछिन पछि यिनीहरूलाई सबैले सँगै सेटअप गरेर देखाउँला पहिले। यहाँ चाहिँ यो पीसीमा कनेक्ट गर्नलाई यो केबल चाहिँ पीसीमा कनेक्ट गर्न मिल्छ, माइकदेखि चाहिँ डाइरेक्टली पीसीमा। तर हामी फ्यान्टम पावर युज गरिरहेका छौँ अहिले। यहाँ चाहिँ भन्छ यो अगाडिदेखि अडियो गेन गर्छ, त्यसैले चाहिँ सिङ्गल डाइरेक्सन हो यो गेन गर्ने माइक। यो चाहिँ हेर्न सक्नुहुन्छ सक एब्जर्भर। यो डेस्क क्ल्याम्प हो। यो चाहिँ माइकको होल्डर हो। यो चाहिँ रहेको छ हाम्रो माइक, हेर्न सक्नुहुन्छ BM800। यो पनि एकछिन यतै राखौँ अहिले। यो चाहिँ रहेको छ हाम्रो बुम आर्म। अब चाहिँ यसलाई सेटअप गरेर देखाउने छु म के बेरमा। हेर्न सक्नुहुन्छ सेटअप कम्प्लिट भइसकेको छ। यो वायर चाहिँ हामीले लिएर यताबाट हामीले सिधै लिएर यसलाई यहाँ पछाडि टाउटिङ गरेको छ, तारसँग बाँधेका छौँ योसँग आउनेवाला। अनि चाहिँ डाइरेक्टली यो गएको छ फ्यान्टम पावरको इनपुटमा। अनि अर्को वायर चाहिँ हाम्रो फ्यान्टम पावरको आउटपुटदेखि चाहिँ डाइरेक्टली हाम्रो कम्प्युटरमा माइक इनमा गएको छ, हेर्न सक्नुहुन्छ अगाडि। यहाँ यो चाहिँ माइक इन पोर्ट हो, हेर्नु। यता चाहिँ माइक इनमा लाउनु पर्ने छ हामीले यसलाई। अनि माइक इनमा लगाएपछि चाहिँ हाम्रो यो सेटअप चाहिँ कम्प्लिट भइसक्यो। अनि यसपछि अब चाहिँ यसको साउन्ड टेस्टको पालो आएको छ। अगाडि हेर्दै गर्नुहोस्, साउन्ड टेस्ट हजुरको अगाडि आउँदै। अहिले यो साउन्ड रेकर्ड भइरहेको एकदम र साउन्ड हो। यो चाहिँ डाइरेक्टली रेकर्ड गरिरहेका छौँ, कुनै सफ्टवेयर युज गरेका छैनौँ यो बिचमा। यो चाहिँ अब यो साउन्ड चाहिँ कस्तो आउँछ सुन्दै गर्नुहोस् तपाईँहरू। अहिलेको साउन्ड चाहिँ रेकर्ड भइरहेको छ BM800 माइक्रोफोनबाट। अनि चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ ब्याकग्राउन्डको कति चाहिँ नोइज टिप्दो रहेछ यसले। अनि अहिले आइरहेको चाहिँ साउन्ड चाहिँ हामीले BM800 माइकबाट लिएका हौँ। यसमा चाहिँ अहिले हामीले फ्यान्टम पावर युज गरेका छौँ। अनि चाहिँ तपाईँ सुन्न सक्नुहुन्छ यसले कसरी पिकअप गर्छ नोइजहरू, ब्याकग्राउन्ड नोइजहरू। अनि चाहिँ अहिलेको यो भोइस चाहिँ रेकर्ड भइरहेको छ माइक्रोफोन BM800बाट विथ फ्यान्टम पावर। अनि यो चाहिँ रेकर्ड भइरहेको छ OBSमा। अनि OBSमा चाहिँ हामीले की सेटिङ्सहरू मिलाएका छौँ। अनि तपाईँ सुन्न सक्नुहुन्छ ब्याकग्राउन्ड नोइज कतिको क्यान्सल गरेको छ। ओके, तपाईँ सुन्न सक्नुहुन्छ BM800 डाइरेक्टली कनेक्ट भएको बेला कतिको साउन्ड दिँदो रहेछ पीसीमा। अनि हामीले चाहिँ OBSमा
त्यही सेम सेटिङ्सहरू राखेका छौँ अनि सुन्न सक्नुहुन्छ सेम यस्तै आवाज आउनेछ। ओके, अहिले म रेकर्ड गरिरहेको छु आफ्नो माइकको हेडफोनबाट। सेटिङ्स चाहिँ सबै छ सेम, ओबिएसमै हो रेकर्डिङ भइरहेको अनि साउन्ड चाहिँ सुन्न सक्नुहुन्छ के कति अन्तर छ यो तिनटै साउन्ड। थ्याङ्क यू एभ्री वान फर वाचिङ द भिडियो। तपाईँहरूले थाहा पाउनुभयो होला कि यो माइकमा कतिको डिफ्रेन्स रहेछ फ्यान्टम पावर युज गर्दा र बिना फ्यान्टम पावर युज गर्दा, र हामीले नर्मल माइक्रोफोनसँग पनि कम्पेयर गरेर हेऱ्यौँ। र अनि चाहिँ यसको प्राइस रेन्ज चाहिँ नियर अबाउट कम्बोमा हेर्ने हो भने फ्यान्टम पावरसँग नियर अबाउट मैले चाहिँ 3300मा ग्र्याब गरेको थिएँ यो डिल। अनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यो डिललाई ग्र्याब, नत्र भने तपाईँ माइक मात्रै पनि किन्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ द भिडियो।